हिमाल अनलाइन टीवी विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरु सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दछु। आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ इतिहासविद, लेखक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त। डाक्टर पन्तसँग आज म वर्तमान नेपालको राजनीति, नेपालको इतिहास र अन्तर्राष्ट्रिय शक्तिहरूको टकरावको विषयमा कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। यहाँले नेपाल र भारतको सम्बन्धमा थुप्रै पुस्तकहरू लेख्नु भएको छ। कतिपय मानिसले चाहिँ नेपालको समस्या भनेको भारत होइन, नेपालको समस्या भनेको स्वयं नेपाल हो, नेपालका शासकहरू हुन्, भारतले त्यसरी यदि नेपालका शासक बलियो हुने हो भने, आत्मनिर्भर हुने हो भने भारतले त्यसरी नेपालमाथि नकारात्मक नजर लाउनै सक्दैन, त्यो दृष्टिकोणले हेर्नै सक्दैन। त्यस कारणले नेपालको समस्या भनेको नेपालीहरू नै हुन् स्वयं भन्ने दृष्टिकोणले पनि तपाईँको विचारमा आजको दिनमा भारतले अङ्ग्रेजको चस्माबाट नेपाललाई हेर्दाखेरि नेपालमा यो प्रकारको समस्या आएको हो कि स्वयं नेपालको समस्या नेपालीहरू नै हो? तपाईँले यो अत्यन्त महत्त्वपूर्ण, नेपाली आम जनताले बुझ्नुपर्ने कुरा नै यही हो, अत्यन्त महत्त्वपूर्ण प्रश्न छ यो। नेपालको समस्या तपाईँले भने जस्तो, नेपालको समस्या नेपाली राजनीतिकर्मी भन्ने, नेपाली जनता होइन, नेपाली राजनीतिकर्मी, अहिलेको भाषामा भन्ने हो भने इन्डियाले उठाएर उठेका दलहरू, नेपालको राजनीतिको मूल कारण, नेपाललाई कमजोर बनाइराख्ने मूल कारण चाहिँ नेपालका दलहरू हुन्। ती बलिया भएनन्, तर त्यति मात्रै गरेर ती दलका कारणले मात्रै भए इन्डियाको त्यसमा चिन्तै छैन, वास्तै छैन भन्ने कुरा पनि होइन। किनभने नेपालमा तपाईँले भने जस्तो, नेपालमा दरबिलो र दरो नेपालको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता, आर्थिक उन्नति, आर्थिक प्रगतिमा चाहिँ बलियोसँग खुट्टा बलियो बनाएर काम गरेको नेपालको इतिहासमा कसैले राम्ररी केलाएर हेर्छ भने त्यो राजा महेन्द्र र राजा वीरेन्द्रले यो काम गरेका छन् र नेपालको कुनै पनि कुरामा आचाउनलाई दिएका छैनन्। नेपालको कुनै पनि वस्तु इन्डियाले भने जस्तो गर्दै गरेका छैनन्। जुन नगरेको कारणले इन्डियाले त्यो संस्थालाई नै खत्तम गर्ने हिसाबले दलहरूलाई उठाएर इन्डियामा लिएर गएको छ। खास गरेर यसमा नाउँ लिने हो भने प्रत्यक्ष रूपमा उठाएको नेपाली काङ्ग्रेस दल गिरिजाको नेतृत्वको चरम उत्कर्षमा, गिरिजाको पालामा नेपाली काङ्ग्रेस दल र 10 वर्षसम्म भारतमा दाल भात मासु भात खुवाएर पालेर हुर्काएको, यसैको विरुद्ध नेपालमा इन्डियाले चाहेअनुसार गर्छु भन्ने कबुल गराएर बनाएको माओवादीको तथाकथित जनयुद्ध भन्ने त्यो इन्डियाले क्वाइन गरेको शब्दबाट इन्डियामा हुर्काएको माओवादी दल जुन प्रचलित छ, यी दुईवटा दल सबैभन्दा उग्र रूपमा छ नेपाल विरुद्धमा खडा गरिएको, इन्डियाले खडा गरेको। नेपालमा आफै यिनीहरू जन्मेर जानुभन्दा यिनीहरू सत्तामा बसेर मस्ती गर्न पाउने हिसाबले इन्डियाले उक्साएर त्यो चाहिँ इन्डियाले भनेको नमान्ने सत्तालाई विस्थापन गर्न खोजेको। त्यसकारण चाहिँ नेपालीलाई कमजोर बनाएर, नेपालीको राष्ट्रियता, राष्ट्रिय एकान्त अखण्डलाई कमजोर बनाएर सत्तामा बसेर मोज गर्ने वातावरणमा गएको पक्षको 50% रोगको कारण नेपालका यिनी दल हुन् र यी दलमध्ये दुईवटा प्रमुख हुन् र अरू सत्तामा बस्नेलाई पनि, खास गरेर राप्रपाको एमालेकाहरूलाई, ती मध्ये पनि बेला बेलामा समातेर तिनीहरूलाई तलमाथि तलमाथि भा यताउति गर्ने र तिनलाई चाहिँ भारतमुखीबाट कहिले अमेरिकामुखी, कहिले चाहिँ अब यो चिनमुखी विरुद्ध हुने हिसाबमा समेत खडा गर्ने अवस्थामा तिनीहरू पनि गएका छन्। त्यस कारण यसलाई तपाईँको प्रश्नको हिसाबले जाँदा 50-50% भन्छु, भारतले भने जस्तो बनाउनलाई दललाई उठाइएको, भारतको मुख्य मकसद जुन रले चाहिँ भूमिका खेलाएको छ, जुन इन्डियन एम्बेसीले काठमाडौँबाट भूमिका खेल्छ, इन्डियाको सब डेस्कले दिल्लीबाट भूमिका खेल्छ, यी सबै भूमिका खेल्नेमा भारतको चाहिँ नेपालप्रतिको निहित स्वार्थ अधीनस्थ गराउने, भारतले भनेको मान्ने, भारतको इसारामा चल्ने
बनाउनुको हिसाबको निमित्त भारतको भूमिका 50% त्यसमा जान्छ भने त्यो इन्डियाले जे भन्यो त्यही त्यही खुरखुर मान्ने अनि सत्तामा बसेर मस्तसँग करप्सन गर्ने मोजमस्ती गर्ने र नराम्रा काम कुरा गर्दाखेरि त्यसलाई संरक्षण दिएर राख्ने जस्तो माओवादी अब यो शान्ति भइसकेपछि आएको 17,000 मध्ये 7-8,000 मान्छेको अमानवीय तरिकाबाट हत्या गरेका हजारौँ मुद्दा छन् ती हजारौँ मुद्दा हत्याका हिंसाका मुद्दाहरूमा संरक्षण गरेर जेल हाल्नुपर्ने मुद्दा चलाउनुपर्ने अदालतमा लैजानुपर्ने इन्टरनेसनल कोर्टमा लैजानुपर्ने सबै कुराबाट फेरि तिनलाई जोगाएर कसले राखेको छ भने त्यही इन्डियाले राखेको छ त्यही तिनलाई जोगाएर कसले राखेको छ भने त्यही अमेरिकाले राखेको छ यहाँभित्र चाहिँ जोगाउने काम तिनीहरूले गरेको अनि यसको प्रतिफल नेपालको राजनीतिमा गुन्डागर्दीको राजनीति बढी भएको अथवा खराब काम गर्ने मानिसलाई जसरी इन्डियाले यी खराब काम गर्ने अनैतिक काम गर्नेलाई चाहिँ करप्सन गरेको कुरालाई समेत संरक्षण दिएर हत्या हिंसा गरेको कुरालाई समेत संरक्षण दिएर राखेको छ त्यो संरक्षण दिएर राखेको जस्तै यिनले फेरि यी नेपालभित्र अरू गुन्डा प्रयोग गरेर सत्तामा जाने काम चुनावमा प्रयोग गर्ने काममा गुन्डा प्रयोग गरेर गुन्डालाई संरक्षण फेरि यिनले दिएका छन् देशभित्रका गुन्डाहरूलाई अब कति भारतीय गुन्डाहरू पनि छन् यहाँ तिनीहरूलाई संरक्षण पनि यिनीहरूले दिएका छन् त्यसको प्रतिफल नेपालमा चाहिँ 9 जनाभन्दा बढ्ता त्यसको प्रतिकार गर्ने मुसलमान समूहको जो इन्डियाका त्यस्ता मान्छे नेपालभित्रै आएर बन्दुक पड्काएर हत्या गरेका घटना नेपालमा जिउँदैछन् इन्डियाले भनेर नमानेकोमा नेपालको बोर्डरमा आएर पौडेल लगायतका मान्छेहरूलाई घरमै गएर गोली हानेर मारेका घटना छन् तुइन काटेर मारेका घटना छन् मान्छेलाई चाहिँ सावधान नगरे किनी बम ब्लास्ट गरेर ढुङ्गा फुटाएर चाहिँ सडकमा मर्नेको नेपालका मान्छेहरू मारिएका छन् त्यो नेपालको दलका ती भारतले उठाएर दलका सत्ताधारी मानिसहरू जति छन् यति धेरै कमजोर छन् कि त्यसमा किन गरी क्षतिपूर्ति दिए यस्तो नगर भनेर भन्ने आँटसम्म एउटा मान्छेलाई एउटा पक्षमा आँट गरेका छन् त्यही नेपाली काङ्ग्रेसको सरकार बिपी कोइराला प्रधानमन्त्री हुँदाखेरि झुक्किएर चिनको एउटा प्रहरीले नेपाली प्रहरी मारिएकोमा चाहिँ त्यही नेपाली काङ्ग्रेसकोले आवाज उठाएको थियो राजा महेन्द्रले आवाज उठाएको थिए आवाज उठाएर चिनले तत्कालै गल्ती स्वीकार गरेका थियो गल्ती स्वीकार गरेर त्यस बेलाको चिनको नियमअनुसार उसलाई क्षतिपूर्ति पनि दिएको थियो चिनसित यो चिन पनि हाम्रो सीमा छोडेको जोडिएको देश हो इन्डिया पनि सीमा जोडिएको देश हो चिनकामा यस्ता घटना एउटो भएछ घटना जुन घटना चिनसँग कहिल्यै पनि एउटो त्यो एउटो घटनाभन्दा अर्को घटना भएको छैन चिनले कहिल्यै पनि यस्तो किसिमको अचाक्ली गरेको पनि छैन अब चिनले राजनीतिक हस्तक्षेप नेपालभित्र आएर गरेको घटना नै छैन जबकि विकासको कुरा गर्ने हो भने चिनले नेपाललाई गरिदिएको विकास भारतले गरेको विकासभन्दा कम छैन भारतले पनि गरेका छ चिनले पनि गरेका छ भारतले गरेका सबै निहित स्वार्थ त्यो विकासबाट नेपालमा कसरी जाने जस्तो जलस्रोतकै कुरा गर्नुहुन्छ भने नेपालको जलस्रोतमा चाहिँ इन्डियाले भनेर इन्डियाको इसारामा इन्डियाले भनेको कम्पनीलाई इन्डियाले भनेको शर्तमा इन्डियाले भनेको हिसाबले अहिले सत्ताधारी जुन 10 वर्ष जनयुद्ध इन्डियामा बसेर गरे भन्छ त्यो त्यसलाई सत्तामा लगेको छ इन्डियाले मन्त्री इन्डियाले बनाएको छ त्यसमा र इन्डियाले जे जे जलस्रोतमा सही गर्न बनाएको छ त्यसमा त्यो पार्टीका नेताले जलस्रोतमा मन्त्री पनि इन्डियाले बनाएको छ त्यो मन्त्रीले इन्डियाले जे भनेको छ त्यही अनुसार सही पनि गरेका छ र अहिले जम्मै नेपालको जलस्रोत इन्डियामा गएछ यतिसम्म कि चिनको लगानीबाट नेपालमा जलस्रोत उत्पादन भयो भने इन्डियाले नकिन्ने अब त्यस्तासम्म कन्डिसनमा चाहिँ सही गरेर त्यो नेपालका जलस्रोतमा चाहिँ अब त्यसले चाहिँ चिनको कस्तो दुरुपयोग गरेको छ भने चिनको माओ सेतुङको पार्टीको प्यारलल गरेर माओवादी पार्टी भनेर गठन गर्ने अनि माओको सिद्धान्त विपरीत चिनको विपरीत इन्डियाको दलाली गरेर काम गर्ने वातावरण बनाउने त्यो सबै षड्यन्त्र रबाट र इन्डियाको सफ्ट डेस्कबाट इन्डियाका षड्यन्त्रकारी अरू इकाइबाट इन्डियाका अर्थविदबाट इन्डियाको चाहिँ आर्थिक राजनैतिक नीति कार्यक्रम तर्जुमा गर्ने इकाइहरूबाट नेपालमा एक किसिममै भइरहेछ यो सबै किसिमको नकारात्मक काम कुरा गरेर यसैलाई अमेरिकाले मानव अधिकार भन्छ मानव अधिकारको संरक्षण गर्ने भन्छ अनि
प्रजातंत्र को संरक्षण करने भाई इंडिया ने भी तई भबकि न प्रजातंत्र न मानवाधिकार को मानवाधिकार नहीं प्रजातंत्र नहीं हजुर हजुर नेपाल में आज को दिन में भारत ने राजनीतिक रूप में आर्थिक रूप में कूटनैतिक सामाजिक हर एक क्षेत्र में जसरी हस्तक्षेप गरिरहेको छ त्यसको 50% चाहिँ भारत को दोष 50% चाहिँ हाम्रा नेताहरुको लम्पसार हुने यो प्रकारको समस्या नेपाल र भारत बीच आइरहेको छ भनेर यहाँले भन्नुभयो नि अब स्वयं भारत को हामीले इतिहास हेर्ने हो भने चाहिँ भारत 200 वर्षसम्म अंग्रेज को गुलाम को रूप में रह्यो 1947 भारत स्वतंत्र भयो भनेर भनिए तापनि आज को दिन में भारत स्वतंत्र छैन अंग्रेजले नै कंट्रोल गरिरहेको छ यदि अंग्रेज को विरुद्ध में भारत गयो भने त्यस्तो एउटा की लिएर गोटी लिएर अंग्रेजहरु बसेका छन् भारत चाहिँ टुक्राइदिन्छ भनेर भनिन्छ त्यस्तो हो भने भारत आफै पनि एउटा संकटमा छ ऊ आफै पनि स्वतंत्र छैन नेपाललाई चाहिँ किन उसले कंट्रोल गर्न चाहन्छ अंग्रेज को चस्माले किन हेर्छ भारतले अब यो चाहिँ दुईटा कारण छन् यसका एउटा प्रमुख कारण तपाईले यो पनि अब लामो इतिहाससँग गाँसिएको कुरा हो अंग्रेजले नेपाललाई अधीनस्थ गर्न इंडिया भरि अंग्रेजले शासन गरेको बेलामा पनि नेपाललाई अधीनस्थ गर्न सकेन र पृथ्वीनारायण शाहले नेपालबाट छिरेर चीनमा गएर चीनमा चाहिँ साम्राज्य बनाउन इंडियाको त्यसबेला अंग्रेज इंडियाको ब्रिटिश इंडिया को चाहना चाहिँ थियो नेपाल भएर चीन में गए चीन को लाई पनि जापान ने जो हमला गरिरहेको थियो जापान को ठाउँमा अंग्रेज ने शासन गरे चीन पनि अंग्रेज मातहत ल्याउने त्यो किसिमको हिसाबले नेपालबाट जान खोजेको थियो पृथ्वीनारायण शाह यति दूरदृष्टि थिए तीनटा कुरा उनले अत्यंत महत्वपूर्ण कुरा गरे एउटा चीन तीर अंग्रेज छोड़ो नेपाल स्वतंत्र सार्वभौम रही रहन सकते तेकार तटस्थ संलग्न चाह भैर सकते तो किसिम को हिसाब कर चीन को संरक्षण को निमित्त पृथ्वीनारायण शाह ने चाह यहाँ चीन तीर छेन दिएन अंग्रेजला यहाँ आएर नेपाल को काठमाडौँ को नजिक नजिक आएर युद्ध करता हर एक युद्ध में अंग्रेजला हराएर चाहिए यतातिर छिर्नबाट रोकिदिए अथवा अंग्रेज को चीन तीर बढ़ाने साम्राज्यवादी जो चाहना थी त्यसलाई पृथ्वीनारायण शाहले रोकिदिए त्यसकारण ब्रिटिशरहरु आज पनि त्यो नेपालीसँग पराजय भएको प्रतिशोध को भावना राख्छन् त्यो भावना अंग्रेजहरुले राख्छन् त्यसको प्रयोग अंग्रेज सरकारले भन्दा बढ्ता चाहिँ त्यसको प्रयोग अंग्रेज को मिशनरी क्रिश्चियन मिशनरीले व्यवहारमा प्रयोग तिनीहरुले ल्याएर प्रतिशोध किनभने तिनताका पनि कम्पुची भन्ने ती पादरीहरुबाट नेपालमा लिएर आएको जुन नेपालबाट लखटेर पृथ्वीनारायण शाहले पठाएका थिए एउटो महत्त्वपूर्ण पाटो यो हो जसको प्रतिशोधात्मक रूपमा अंग्रेजले भारतलाई प्रयोग गरिरहेछ नेपालमा अब अर्को पाटो के हो भने देखि नेपालमा चाहिँ सरदार वल्लभ भाई पटेल उपप्रधान तथा गृहमन्त्री भएको बेलामा चाहिँ अंग्रेजहरूले एकत्रित गर्न नसकेका जम्मैलाई चीनसँग मित्रता गरेर हिमालयलाई सीमा बनेर हिमालयमाथि चीन हिमालय तल नेपाल लगायतका हिमालय तलका सबै देश भारतको सीमामा भारत हुने हिमालय तल भारत हिमालयमाथि चीन बनाएर त्यो सरदार वल्लभ भाई पटेल जसलाई लर्ड माउन्टबेटन भन्ने जुन चाहिँ गभर्नर जनरल थियो उनको निर्देशनमा त्यो काम भएको थियो त्यो कामको इतिहासको त्यो इतिहासको क्रममा आएर त्यो उसमा जाँदाखेरि चाहिँ नेपाललाई इन्डियाको नेपाल सिक्किम भुटान जम्मू काश्मीर आसाम त्यसबेला आसाम पनि इन्डियाको कन्ट्रोलमा आइसकेका थिएन यी हिमालय भूभाग भनेर त्यो भूभागमा नेपाल इन्डियामा अहिले सरदार वल्लभ भाई पटेलदेखि नेहरू डक्ट्राइन भनेर आजसम्मका सबै इन्डियाका शासकहरू नेपाल विरुद्धमा खडा हुनुमा एउटा अर्को प्रतिशोध के हो भन्दाखेरि राजा महेन्द्रले यो हिमालयदेखि दक्षिण भन्ने इन्डियाको चाहिँ सरदार वल्लभ भाई पटेलको नीति हो त्यसको विरुद्धमा महेन्द्रले एउटा फोर फिङ्गर थ्योरी भन्ने डेभलप गरे
चार उंगुले सिद्धान्त भन्ने त्यो भनेको के हो भने हिमालय तलका राज्य जति राजा रजौटाहरू छन् ती रजौटा हैन राजै राजा छन् ती राजाहरू मिलेर एउटा चाहिँ हिमालय किंगडम भनेर एउटा चाहिँ राज्य खडा गरे उनीहरूले आलो पालो अध्यक्षता गर्ने भनेर चारवटा नेपाल भुटान सिक्किम जम्मू काश्मीर र आसाम त्यसैले आसाममा चाहिँ त्यो अलि राजा पनि त्यो आसामका चारवटा छवटा राज्य थिए आसाममा ती छवटा राज्य आसामका चाहिँ रजौटाका रूपमा थिए खास राजाको रूपमा नभएर रजौटाका रूपमा थिए अब त्यो समेत गरेर हिमालय किङडम भनेर राजा महेन्द्रले फोर फिङ्गर थ्योरी एउटा डेभलप गरे त्यो पास भइसक्यो त्यो पास भएको अनुसार जम्मू काश्मीरका राजा र नेपालका राजा सिक्किमका राजा भुटानका राजा र आसामका रजौटाहरूलाई मिलाएर यो पाँचवटा फोर फिङ्गर थ्योरी खास गरेर यो चारवटा राजा भएको हुनाले फोर फिङ्गर थ्योरी भनेर त्यो बनाएर हिमालय किङडम यसको नाउँ दिएर यसलाई शक्तिशाली राज्य बनाएर इन्डियाले आँखा परेर हेर्न पनि नपाउने र त्यो राज्यले चाहिँ समुद्रसम्म बङ्गलादेश थ्रु गङ्गा मैदानदेखि लिएर समुद्रसम्म चाहिँ जोड्ने हिसाबले यो चिन र इन्डियालाई सन्तुलन राख्ने हिसाबले त्यो चाहिँ राजा महेन्द्रले फोर फिङ्गर थ्योरीको एउटा नीति डेभलप गरे जुन नीति लिकेज भयो जो लिकेज भएको कारणले त्यसलाई बाइफाट गरेर अब त्यसलाई विभाजन गर्ने गरेर सबभन्दा पहिले कमजोर बनाउने हिसाबले दुईवटा त्यो थ्योरीको प्रतिफल आजसम्म छ त्यो चाहिँ थ्योरीको प्रतिफल चाहिँ सिक्किमलाई इन्डियामा बल प्रयोग गरेर इन्डियामा विलय गरायो त्यो जसरी माओवादी दल र नेपाली काङ्ग्रेसलाई लेन्डुप दोर्जेको रूपमा जसरी अहिले इन्डियाले परिचालन गरिराखेको छ ठिक त्यसै गरेर चाहिँ लेन्डुप दोर्जेलाई सिक्किममा परिचालन गरेर त्यो चाहिँ 400 सिपाहीले 3 घन्टा 4 घन्टामा चाहिँ इन्डियामा विलय गराएर चाहिँ त्यो फोर फिङ्गर थ्योरीको यो मनको फायर लाइन जस्तो वनमा फायर लाइन बनाए जस्तो एउटा फायर लाइन बनाएर सिक्किम इन्डियामा मिलाएर अब यो हिमालय किङडमको एकत्रित हुने शक्तिमा बिचमा गएर इन्डिया छिर्यो त्यसमा अब भुटानको कुरा जहाँसम्म छ त्यसमा परराष्ट्र र रक्षा इन्डियाले लिइसकेका छ जसको कारणले त्यो शक्तिशाली हुने अवस्था आयो भने त्यहाँ सेना भनेको बेलामा पठाएर भुटानलाई भनेको चाहेअनुसार गराउन सकेका छ त्यही होस् नेपाल पनि भनेर चाहेको छ र त्यसमा शक्तिशाली भएर हरिसिंहको जम्मू काश्मीरको हरिसिंह यसमा मिसिएर आउन नसकोस् भनेर जम्मू काश्मीरलाई प्रोटेक्टोरेट स्टेट बनाएर हरिसिंहलाई अपहरण गरेर दिल्ली ल्याइयो अपहरण गरेर हवाइजहाजमा राखेर दिल्ली ल्याएर हिजोको मितिमा आज सही गराएर हरिसिंहलाई चाहिँ त्यो चाहिँ जम्मू काश्मीर मुलुकलाई दुईवटा जम्मू काश्मीर हरिसिंहको त्यत्रो राज्य ठुलो राज्य छ त्यो राज्यलाई चाहिँ इन्डियाको संरक्षित राज्य अथवा अमेरिकाको पोर्टियोरिको बनाए जस्तो अथवा बेलायतको यो फकलाइन बनाए जस्तो इन्डियाले जम्मू काश्मीरलाई इन्डियामा चाहिँ त्यो किसिमको आफ्नो संरक्षित राज्य बनायो जुन राज्य चाहिँ संरक्षित राज्य भएकोमा चाहिँ संयुक्त राष्ट्रसङ्घले 4-4 पटक संयुक्त राष्ट्रसङ्घले प्लेबिसाइट गराएर अथवा जनमत सङ्ग्रह गराएर त्यसको टुङ्गो लगाउने भनेर संयुक्त राष्ट्रसङ्घले निर्णय गरेका छ जुन निर्णयमा चाहिँ नेहरू जवाहरलाल नेहरूले आफैले सही गरेका छन् त्यो निर्णयलाई एकातिर फालेर मोदीको शासन आउने बेला निर्णयलाई एकातिर फालेर जम्मू काश्मीर अब धारा 370 यो प्रयोग गरेर जम्मू काश्मीर इन्डियामा विलय पछिल्लो इन्डियामा विलय भएको देश जम्मू काश्मीर हो इन्डिया त्योभन्दा अगाडि सिक्किम विलय भयो त्योभन्दा अगाडि जम्मू काश्मीर विलय भयो अहिले जम्मू काश्मीर विलय हुँदा नेपाललाई लात्तले कानेर हाल्यो भने जम्मू काश्मीर विलय भएपछि इन्डियाको नक्सा बदलिएको नक्सा नयाँ नक्सा छाप्यो नयाँ नक्सा छाप्ने बेला चाहिँ हाम्रो चाहिँ महाकालीको
कालापानी लिम्बिया धुरा को सब क्षेत्र पनि त्यही जम्मू काश्मीर लाई इंडिया समेत राखे इंडिया को नक्सा छाप्दाखेरि नेपाल पनि इंडिया में हालेर नक्सा छाप्यो। त्यसकारण नेपालले चासो मैले ये सब किताब लेख्नु नेपाली जनतालाई जागरूक गराउने बड़ी चासो अब नेपाल को पाड़ा अंतिम पछाड़ी स्वतंत्र कम्प्लिटली स्वतंत्र रहेको नेपाल मात्रै छ जसलाई बिस्तारै बिस्तारै इंडियाले यसरी खान लागेको छ। इंडियाबाट बचाउनु पर्छ नेपालको स्वतंत्र सार्वभौम सत्य त्रेता द्वापर कलिदेखि नेपाल स्वतंत्र सार्वभौम वैदिक सनातन धर्म बोकेको राज्य हो। त्यो वैदिक सनातन धर्म वेद अनुसारको शासन व्यवस्था भएको कुरालाई इन्डियाले यसरी अधीनस्थ गरेर चाहिँ हिमालय तलदेखि इन्डिया भन्ने जुन किसिमको गरेको छ यो षड्यन्त्रमा लागेको छ। अब नेपाली जनतालाई मैले जागरणी गराएर सानो देश ठुलो सानो चित्त ठुलो देश सानो चित्त भनेर जुन किताब मैले लेखेँ त्यो नेपाली नागरिकलाई जागरूक बनाउने हिसाबले त्यसमा चाहिँ यो सानो चित्तलाई संकुचित गराउने यो चित्तलाई जोगाएर नेपाललाई स्वतन्त्र सार्वभौम मुलुक बनाएर स्वतन्त्र सार्वभौम मुलुकको अहिले पनि यदि इन्डियाले नेपाललाई चाहिँ आँखा तरेर नेपाललाई स्वतन्त्र सार्वभौम वैदिक मान्यताको हिसन गर्दा गर्दै नेपाललाई कमजोर बनाउने कारणमा इन्डियालाई हिन्दू राष्ट्र बनाउँछु भन्ने इन्डियाले नेपालमा भय खाएको हिन्दू राष्ट्रलाई इन्डियाले नै मासिदियो। नेपालमा भय खाएको हिन्दू अधिराज्यमा राजा समेत भएको हिन्दू राजा भएको हिन्दू वैदिक सनातन शासन व्यवस्था भएकोलाई इन्डियाले नै मासिदियो। अब नेपालमा मास्ने अनि इन्डियामा चाहिँ त्यो चाहियो भन्ने किसिमको त्यो नक्कली काम इन्डियाले जुन गरेको छ त्यो कामको विरुद्धमा यो ठुलो किताब मैले चाहिँ निकालेको हुँ। नेपाली जागे भने नेपाल आजसम्म कहिले कसैको स्वतन्त्र भएछ नेपाली जागे भने इन्डियामा 662 वटा राज्य इन्डियामा मिलाएर अङ्ग्रेजले मिलाइदिएर अहिले विशाल बनाएको हिजो अङ्ग्रेज आउनुभन्दा अगाडि मुसलमानको राज्य हुनुभन्दा अगाडि त इन्डियामा 662 वटा स्वतन्त्र राज्य थिए। नेपालले यदि नेपाली जनताले बुझे राजनीति बुझे अर्थनीति बुझे तर्कनीति बुझे वैदिक धर्म बुझे वैदिक संस्कार बुझ्यो भने ती 662 वटा फेरि 662 वटा बनाउन सक्ने क्षमता नेपालले राख्छ। नेपालले त्यो बुद्धि प्रयोग गरेर संयुक्त राष्ट्रसँगसँग नेपाल जानुपर्छ। उल्टो अपराधीहरू नेपाली राजनीतिलाई अपराधी बनाएर अपराधीकरण गरेर तिनी अपराधीबाट नेपालको शासन गरिरहेछ जुन नेपालमा त्यसमा नेपाली जनताले त्यसलाई पल्टाउनु पर्छ भन्ने धारणा। आजको दिनमा भारतले नेपालमाथि गरेको व्यवहार हेर्ने हो भने चाहिँ उसले बेला बेलामा नाकाबन्दी गर्छ नेपालको हजारौँ हेक्टर जमिन उसले मिचिरहेको छ जो नेपाल र भारत बिचको सिमाना जोडिएको छ त्यो क्षेत्रमा बस्ने नेपालीहरूले दुःख पाइरहेका छन् भारतीय सुरक्षाकर्मीहरूले नेपालीहरूलाई दुर्व्यवहार गरिरहेका छन् र यतिसम्म उसले गरिरहेको छ कि नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा उसले त्यो पनि भारतकै रहेको दाबी गर्छ नक्सा पनि जारी गरेको छ। अब नेपालका अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ यो सन्दर्भमा के भन्नुहुन्छ भने हामीले भारतसँग दुश्मनी मोलेर हुँदैन यदि कालापानी लिपुलेख लिम्पियाधुरा नेपालमा नै ल्याउने हो भने नेपालमा नै दाबी गर्ने हो भने अथवा हामीले त्यसलाई क्लेम गर्ने हो भने चाहिँ भारतसँग समन्वयात्मक सम्बन्ध राम्रो सम्बन्ध राख्नुपर्छ। तपाईँले चाहिँ भारतले सजिलो तरिकाले अथवा नेपालमा बलियो शासक नभएसम्म दरिलो शासक नभएसम्म इन्डियाले नदिनाला त आफ्नो नियन्त्रणमा लिएकै छ नेपालमाथि कुदृष्टि आजको दिनमा राखेको नै देखिन्छ सजिलो तरिकाले फिर्ता दिने सम्भावना देखिन्छ त्यो सजिलो तरिकाले लिनको निमित्त तपाईँले शेरबहादुरको कुरा उठाउनु भयो यो कुरा निकाल्नलाई नेपालीको एक आवाज एक शक्ति संयुक्त काम गर्ने राजनीति अर्थनीति तर्कनीति ज्योतिष सबैमा संयुक्त रूपले काम गर्ने वातावरण नेपालले बनाउनु पर्छ वीरेन्द्रले बनाइराखेका थिए त्यसलाई भत्काउन इन्डियाको निर्देशनमा त्यही नेपाली काङ्ग्रेस सर्वप्रथम अगाडि आएको हो नि त। नेपाल कमजोर बनाउने जो मान्छेले जुन दलले नेपाली काङ्ग्रेस दलले माओवादी दलले देउवाले अथवा गिरिजाले सबैले नेपाललाई कमजोर बनाएर पहिले नेपालको राजसंस्थालाई छलक पारेर अथवा राजसंस्थालाई बाहिर फालेर कमजोर बनाए
सामाजिक रूप में चाहिँ नेपालको लाई हिंदू अधिराज्यलाई हटाएर नेपाल धर्मनिरपेक्ष बनाएर सामाजिक रूप में कमजोर बनाए। अब नेपालको उद्योग धंदा जति छन् नेपालमा 64-65 वटा ठुलठुला उद्योग धंदा जसमा नेपाल लाखौं नेपालीले रोजगार पाए थे त्यो इन्डियनलाई बेच्यो नेपाली कांग्रेसले, त्यो माओवादीले नि बेच्यो, एमालेले नि बेच्यो थप त्यस किसिमको, त्यो इन्डियाको निर्देशनमा हिँड्यो। नेपालको सबभन्दा ठुलो आर्थिक सम्पन्नताको साधन भनेको नेपालको जल हो, हाइड्रो पावर मात्रै होइन यसमा ग्रीन इनर्जी समेत यो उत्पादन गरेर विश्वभरि विश्व बजार चाहिँ ल्याउन सक्ने। अहिले जसरी अरबबाट पेट्रोल ल्याएर नेपालमा गाडी चल्छ, भोलि अरबको तेल सकिएपछि नेपालको पानीले अरबी बाँच्छन्। नेपालले जसरी अहिले पेट्रोल आयात गरेर हाम्रो डलर अरबमा जान्छ, भोलि हामी जलस्रोतलाई निर्यात गरेर अरबको डलर नेपालमा आउने वातावरण छ। त्यसको सबै चाहिँ किरा लाएर धमिरो लगाउने काम इन्डियाले त्यो मुठ्याएर त्यो शक्ति इन्डियाको हातमा जाने ठाउँ यिनै शेरबहादुर देउवा यिनै प्रचण्ड म नामै लिएर भन्छु यिनै एमाले माओवादी नेपाली काङ्ग्रेसकाहरूले नेपाल कमजोर बनाए, नेपालको एकता भङ्ग गराए, नेपालको धर्म संस्कार संस्कृतिलाई विनाश गराए, एकतामा आउने जति सबै कुरा विनाश गराएर इन्डियाले खेल्ने सहलुका ठाउँ नेपाललाई बनाइदिएपछि अनि त्यही देशले हामीले राम्रो गरेर बिन्ती गरेर जुन कुरा चाहिँ हिजो चाहिँ मुठीमा आएर इन्डिया तुर्बो भर्ने बेलामा चाहिँ यिनीहरूले इन्डियाको पक्षमा साथ दिएर नेपालको विपक्षमा काम गरे, आज त्यही चाहिँ इन्डिया पावरफुल भएर आइसकेपछि सबै कुरा छोडिसकेपछि अब खुट्टा समातेर बिन्ती गरेर त्यो अधिकार फिर्ता ल्याउँछु भन्नु त्यो गफको कुरा हो, त्यो जनतालाई ढाँट्ने कुरा हो, त्यो झुटो प्रचारको कुरा हो, त्यो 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 कुनै किसिमको कुरा सधैँभरि गर्ने किसिमको जाने कुरा होइन। त्यसकारण यिनीहरूको एउटै मान्छेको यिनीहरूको निरन्तर शासन चल्छ भन्ने कुराहरू छैन, यिनीहरू सधैँभरि हजारौँ वर्ष यिनै प्रधानमन्त्री भएका मान्छे हजारौँ वर्ष बाँचिराख्छन् भन्ने पनि छैन। यिनी यहाँ पछि यिनीहरू कमजोर भएको पछि नेपालको अस्तित्व मात्रै जोगाउन सक्यो भने नेपाल पुनस्थापन फेरि हुनसक्छ र नेपाल चाहिँ फेरि बनाउन सक्छ, फेरि चाहिँ बलियो हुनसक्छ। नेपाल बलियो भयो भने बलियो हुने आधार अर्थनीति हो, प्राकृतिक स्रोत साधन हो, बलियो हुने आधार एकता हो। सबैभन्दा जुन एकता इन्डियाले थाहा पाएर जुन एकता राजा महेन्द्रदेखि चालेर राजा वीरेन्द्रको त्यो एकता भङ्ग गर्न नसकेको कारणले दरबार हत्याकाण्ड गर्ने गराउने जुन अभियान, गणतन्त्र बनाउने जुन अभियान, धर्मनिरपेक्ष बनाउने जुन अभियान समेत सामाजिक ल्याएर जातीय राज्य प्रान्तीय राज्य बनाएर आफूलाई कमजोर कसरी भन्दा धेरै कमजोर बनाउनु छ त्यो कमजोर बनाउनमा यिनै दलको हात छ। नेपालको बलियो चाहिँ शक्तिशाली नेपाललाई कमजोर बनाएर टुक्रा टुक्रा बनाउने यिनै दलको हात छ। हिजो डोरीले बाभियो, यो चाहिँ जुटको डोरीले ठुलो लट्ठो बाँधिएको थियो नेपालमा, त्यो लट्ठोलाई एउटा एउटा फुकाउँदै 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 धागोको रूपमा सानो तान्द्रो बनाएर फुकाउने काम यिनै दलहरूले गरेका हुन्। त्यसकारण यिनबाट फेरि जोगिन्छ र आउँछ भन्ने कुरा चाहिँ ज्यादै कमजोर हो। त्यसकारण यिनीबाट विश्वास नलाएर जनता उठाउनुपर्छ। जनतालाई कमसेकम अहिले यो आएको चुनावमा कमसेकम यी दोस्रो पटक चुनाव लड्न जाने, तेस्रो पटक लड्न जाने, चौथो पटक लड्न जाने यिनीहरूलाई कमसेकम आउट गरिदियो। नयाँ आएपछि त फेरि कुरा गर्न त पाइयो नि। हजुर हजुर, त्यो हिसाबले हामीले यिनलाई अहिले भोट नदेऊ भन्ने अभियान चलाउनलाई, यी सबै राष्ट्रघाती हुन्, देशघाती हुन्, देश बर्बाद गर्ने, यिनीहरूलाई राष्ट्रप्रति प्रेमै छैन। यो युनिभर्सल साम्यवादीको विश्व चाहिँ एउटो सरकार हुनुपर्छ भनेर बनाएका किसिमको कि त्यसमा जानु पऱ्यो, विश्व संयुक्त राष्ट्रसँग जान चलाउनु पऱ्यो, इन्डियालाई पनि चलाउनु पऱ्यो, अमेरिकालाई पनि चलाउनु पऱ्यो, त्यो चाहिँ साम्यवादीको जुन सीमारहित राजनीति गर्ने भन्ने साम्यवादीको भनाइ हो भने
त्यो अवस्थामा जानु पर्यो, यसो विश्व एउटा राज्य हुनु पर्यो, होइन विश्व यो सानो र ठुलो धनी र गरिब बनाएर चाहिँ विपन्न बनाउने अवस्था हो भने विश्वमा चाहिँ शक्तिशाली राष्ट्र प्रत्येक राष्ट्र हुनुपर्छ। नेपाल शक्तिशाली थियो, शक्तिशाली हुन सक्ने अझै वातावरण छ, नेपाल कमजोर हुनुपर्ने कुनै कारणै छैन, हामीलाई प्रकृतिले दिएका धेरै कुराहरू छन्। तर यो प्रसंग हजुरले उठाइरहँदाखेरि नेपाल कुनै बेला संसारको शक्तिशाली राष्ट्र थियो र त्यो शक्तिशाली राष्ट्र हुने सम्भावना अझ पनि छ, भविष्यमा अलिकति बलियो नेतृत्व आयो भने त्यो हुन्छ पनि तपाईँहरूले भनिरहँदाखेरि, तपाईँ एउटा यस्तो प्राध्यापक प्रोफेसर अथवा बुद्धिजीवी हुनुहुन्छ जो राष्ट्रको पक्षमा निडर रूपमा आवाज उठाइरहनु भएको छ, र नेपालमा त अब औलामा गनिने मात्र त्यस्ता मानिसहरू छन् जसले राष्ट्रियताका कुरा गर्छन्, त्यो बुद्धिजीवीको हिसाबबाट होस् प्रोफेसरको हिसाबबाट होस्, उहाँहरूको चिन्तन राष्ट्रप्रतिको चिन्तन देखिँदैन। र मैले सुनेको तपाईँले नेपालको राष्ट्रियताको विषयमा उठान गरिरहँदाखेरि, पुस्तकहरू लेखिरहँदाखेरि, सुगौली सन्धिको विषयहरू उठान गरिरहँदाखेरि तपाईँलाई प्रलोभन पनि आयो सुरुमा, त्यसपछि धम्की पनि आयो, त्यो प्रलोभनमा तपाईँ नफसिसकेपछि धम्की पनि आयो, ज्यान मार्ने धम्कीसम्म आयो, यो प्रकारको राष्ट्रियताका विषय सुगौली सन्धिका विषय यो लेख्न छोड्नुहोस् भनेर ज्यान मार्ने धम्की पनि आयो भन्ने कुरा छ, त्यो कुरा पनि मैले सुनेको छु। र नेपालको इतिहासलाई फर्केर हेर्दाखेरि जो जसले राष्ट्रको कुरा गर्छन्, राष्ट्रियताको कुरा गर्छन्, राष्ट्रको पक्षमा उभिएर आफ्ना विचारहरू प्रस्तुत गर्छन्, ती चाहिँ विदेशीहरूको निशाना बन्छन्। त्यसमा राजा वीरेन्द्रको दरबारको हत्याकाण्ड भयो, मदन भण्डारीको हत्याकाण्ड, त्यो पनि कुनै न कुनै रूपमा त्यो राष्ट्रियतासँगै जोडिएको छ भनेर भनिन्छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ? यो कुरा सही हो। नेपालमा चाहिँ जसलाई वैदिक संस्कारमा विश्वास छ त्यसले धन र ऐस आरामलाई विश्वास गर्दैन, त्यस्तो नगर्ने विचार मध्येको एकजना म पनि हुँ। अब त्यस्ता मानिसलाई कसैले जब कसैले भनेर न पैसाले किन्न सक्छ, न कुनै प्रलोभनमा राख्न सक्छ, न कुनै चाहिँ स्वार्थमा राख्न सक्छ, त्यस्ता मान्छे नसकेपछि अनि त्यसलाई धम्की दिने हत्या गर्ने कुरा नेपालको विगतको यो चाहिँ 40 सालपछिको 36 सालपछि इन्डियाले जुन चर्को रूपमा राजसंस्था हिन्दू राष्ट्र र नेपालको राष्ट्रिय एकतालाई विखण्डन गर्नलाई 36 सालदेखिको इन्डियाले जुन सघाएको छ, 36 सालदेखि सघाएर 47 सालमा त्यसपछि 46 साल 47 साल 63 साल 64 सालमा जति जे परिवर्तन नेपालमा आयो लगातार, त्यो परिवर्तन गर्ने काममा यी सबै काममा चाहिँ धन ल मानिस मोहित हुने धेरै कारणहरू हुन्छन्, ती कुनै पनि कारणबाट मोहित नहुने मान्छे थोरै होला, तर नेपालमा त्यस्ता राष्ट्रवादी मान्छे छन् र मलाई त्यस्ता धम्की आएर किनभने म मर्नदेखि डराउन्न। तपाईँलाई धम्की चाहिँ आएकै हो? धम्की आए, पटक पटक आए, धम्की आए मात्रै होइन, कोठाभित्र बन्दुक लिएर बन्दुक ताक्ने बेलासम्म म पनि म नेपालमा छु र मेरो घरभित्र समेत त्यसरी आएछ। मलाई चाहिँ राष्ट्रको माया गर्ने हुनाले एक कोठाभित्र बन्दुक नै तेर्साए, बन्दुकै तेर्साएछ आएछ म त्यो किसिमको अवस्थामा। अब त्यो अवस्थामा आउने बेलासम्म पनि म डराएको छैन, मलाई यो नेपालको भूमिको माटोले चिनेको छ, त्यो भूमिको माटोले मलाई बचाएछ, आजसम्म मलाई नेपाल भूमिको माटोले बचाएछ, नेपालीत्वपनले बचाएको, नेपाली संस्कार संस्कृतिले जीवन्त राखेको छ। मलाई मर्न भने एकपल्ट जो पनि मर्छ नि, देशको लागि मर्न पाए त मर्नु परेदेखि त्यो डराउने मान्छे म छैन। अब यसरी चाहिँ उनीहरूले नबोल अथवा यस्ता विषयहरूमा पुस्तकहरू नलेख भने होइन, नलेख मात्रै होइन कि अब त्यसमा करोडौँ रुपियाँको प्रलोभन पनि देखाएका थिए, प्रलोभनले किसिमको कुरा लेख यस्तो, तर यसको अपोजिटमा लेख, यसको विरोधमा लेख, यति दिन्छु उति दिन्छु भन्ने पनि मान्छे थिए। म कहिल्यै पनि सिद्धान्त छोडेर चाकडी गरिनँ, कसैको पनि गरिनँ, राजाको पनि गरिनँ, जनताको पनि गरिनँ, शक्तिमा बस्नेको पनि गरिनँ, चाकडी पनि गरिनँ, कुनै पदको लोभ पनि राखेन, कुनै पैसाको लोभ पनि राखेन, र निष्कलङ्क एउटा शुद्ध नागरिकले आफ्नो देशप्रति गर्नुपर्ने जिम्मेवारी त्यही जे जिम्मेवारी त्यही गरेँ। मैले कुनै बेला पनि आफ्नो विचार बदलेन, सिद्धान्त बदलेन, नैतिकता बदलेन, चरित्र बदलेन, कुनै लेनदेनको कुराहरू वा व्यवहारमा बदलेन। मसँग कति टाढिए,
कति रिसाए कति आफन्तहरू पनि रिसाएछन् नि किनभने पदमा बसेर केही पाएर मस्त गर्न चाहने परिवारजन पनि हुनुहुन्छ त्यस्ता ठुल्ठुला अवसरहरू आए धन आएर पनि अफरहरू आए त्यो ल्याइदिएको भए कम्तीमा परिवारको जीवन चाहिँ सुख सहल हुन्थ्यो त्यस्तो ठुलो अवसर छोडे भनेर परिवारहरू पनि रिसाए अब त्यो परिवारलाई त सबै थाहा छैन होला तर त्यो थाहा पाउनेहरू रिसाएछन् मैले जीवनमा चाहिँ जति सिक्किम गरेँ मिहिनेतको परिश्रमको यथार्थ ज्याला बाहेक मैले जीवनमा परिश्रमको ज्याला बाहेक अरू लिएको छैन तलब भत्ता बाहेक अरू लिएको छैन एउटा प्रश्न चाहिँ हामीले यो नेपाल र भारत बिचको सम्बन्ध दुईवटा राष्ट्र बिचमा देखिएको समस्या अहिले देखिएको राजनीतिक उतार चढावको विषयमा कुराकानी गरिरहँदाखेरि एउटा प्रश्न चाहिँ अथवा जिज्ञासा भनौँ आम नेपाली नागरिकको हुनसक्छ यस्तो राम्रो मान्छे यो राष्ट्रलाई यो राष्ट्रको माटोलाई प्रेम गर्ने मान्छे चुनावमा भाग लिएर उम्मेदवार बनेर जितेर यो राष्ट्रको सेवा गर्दा त राम्रै हुन्थ्यो भन्ने प्रश्न पनि आउँला जिज्ञासा पनि आउँला किन तपाईँ चुनावमा नउठ्नु भएको भन्ने प्रसङ्ग पनि आउँला नि तपाईँले यो यो मेरो म मलाई चाहिँ त्यो चाहना नभएको पनि होइन मैले त्यसमा जानुपर्छ भनेर मलाई चाहिँ मिडिया जस्ता बाहिर हजारौँ मान्छेले प्रधानमन्त्री हुनुपर्छ मन्त्री हुनुपर्छ राजनीतिमा जानुपर्छ किसिमको गर्नुपर्छ भन्ने कुरा मलाई नभनेका पनि होइनन् तर के भने म एउटा सिद्धान्तवादी हुँ र जुन बेलामा चाहिँ चाकडी गरेर राजनीतिमा जानुपर्ने अवस्था हुन्छ म चाकडी गर्दिनँ आँडा मोलेर राजनीतिमा जानुपर्ने हुन्छ नेतालाई सिद्धान्त छोडेर नेताको आदेशमा राजनीति चलाउनु पर्ने अवस्था हुन्छ त्यसमा म जान्न सिद्धान्त दुईवटा बनाउँदैन राजनीति दलको पनि सिद्धान्त हुनुपर्छ दलका सबै सिद्धान्तमा हिँड्नुपर्छ एउटा व्यक्तिको दास भएर अनि पार्टीको राजनीति गरेर देश बनाउँछु भन्ने मान्छेले सिद्धान्तविहीन हुन्छ त्यसले काम गर्न सक्दैन गाडी चाहिँ उल्टो बाटोतर्फ हिँडिरहेको छ उल्टो बाटोतर्फ हिँडिरहेको गाडी गन्तव्यमा पुग्दैन त्यहाँ चढ्नुको कुनै अर्थ छैन अर्थ छैन त्यसकारण अहिलेको राजनीतिको हिसाबमा चाहिँ लिएर जानलाई मैले अहिले राजनीति गर्नुपर्छ मेरो राजनीति सिद्धान्त तपाईँहरूले लेखेका मैले लेखेका किताबहरू राजनीति सिद्धान्तमा एउटा प्रधानमन्त्री पदमा दुईपटक भन्दा कोही पनि हुन नपाउने संविधानमा व्यवस्था गर्नुपर्छ 75 वर्ष काटेपछि कुनै पनि राजनीति पदमा कुनै पनि संवैधानिक निकायका पदमा 75 वर्ष काटेपछि कोही पनि भाग लिन नपाउने नियम हुनुपर्छ भन्ने सिद्धान्त मान्ने मान्छे अहिलेको चुनावमा 75 काटेपछिको चुनावमा मलाई कैयौँ पार्टीले कैयौँ व्यक्तिले घरमा आएर अनुरोध नगरेका होइनन् तर म सिद्धान्तवादी हुँ 75 वर्ष काटेपछि राजनीतिमा भागै लिनुहुन्न संवैधानिक निकायका कुनै पदमा भाग लिनुहुन्न भनेर मैले सिद्धान्त प्रतिपादन गर्ने मै आफै 75 काटेर त्यसमा लाग्ने त्यो त गलत सिद्धान्त हो अनि त्यो किसिमको मात्रै होइन मैले के पनि बुझाएको छु भने म ठुल्ठुला पदमा जान सक्थेँ हिजो पनि तर चाकडी गरेको भए मैले चाकडी कसैको गर्दिनँ योग्यता हेरेर दिनुपर्छ क्षमता हेरेर आउनुपर्छ भन्ने सिद्धान्तको मान्छे हो तपाईँ लोकसेवा आयोग किन राख्ने किन लिखित प्रतिस्पर्धा राख्ने किन चाहिँ यहाँ प्रतिस्पर्धा राख्ने अनि त्यसपछि आरक्षण गर्ने त्यही सिटलाई यस्तो सिद्धान्तको विपरीत छु म त्यसमा प्रतिस्पर्धी राजनीति हुनुपर्छ प्रतिस्पर्धा गर्नुपर्छ म महिलाहरूको आरक्षण गर्नुपर्छ मधेसको आरक्षण गर्नुपर्छ भन्ने पक्षमा पनि छैन महिलालाई योग्य पुरुष सर योग्य बनाउनुपर्छ जति आउँछन् आउँछन् जहाँ प्रतिस्पर्धा गर्नु पढ्न बराबरी पढाउनु पऱ्यो ठाउँ दिनु पऱ्यो सबैमा पुरुष र महिलामा हुने योग्यता क्षमता विकासमा चाहिँ अवरोध घरले परिवारले राजनीतिले ऐनले कानुनले संविधानले दिनु हुँदैन तर विशेष अधिकार दिनु हुँदैन जस्तो अहिले तपाईँको यो सन्दीप लामिछानेको अथवा त्यो पल शाहको कुराहरू चाहिँ जस्ता कुराहरू चाहिँ यो आरक्षणका कुराले त्यो ऐनले बनाएको कुराले ऐनले त्यस्तो बनाउने कुरा चाहिँ त्यो ऐनले बनाएर मानिस आरक्षण गर्ने किसिमको कुराहरूबाट दिएको होइन यो मान्छेले बनाएको यिनी दलले बनाएको यस किसिमको गलत कुरा हो हजुर तिनीहरूलाई सक्षम बनाउनु पऱ्यो नि योग्यतम बनाउनु पऱ्यो महिला पनि प्रतिस्पर्धी राजनीतिमा आउनु पाउनु बराबरी पुरुष सर आउनु पऱ्यो किन 33% म 33% भन्दिनँ 52% महिला आए छन् जनसङ्ख्यामा 52% नै महिला आउने ठाउँ हुनु पऱ्यो आउनु सक्नु पऱ्यो आउने क्षमता राख्नु पऱ्यो महिलाले कल चलाउन सक्छन् साइकल चढ्न सक्छन् गाडी हाँक्न सक्छन् राजनीति हाँक्न सक्दैनन् त्यसलाई चाहिँ किन त्यो घेरा हाल्ने त्यस्तै मधेसीले मधेसी नेपाली होइन र
मधेसी नेपालका मान्छेहरू नेपालभित्र प्रतिस्पर्धा गर्नुपर्छ. आरक्षण त्यसलाई छुट्टै किन चाहियो? कुनै जातलाई आरक्षण छुट्टै किन चाहियो? त्यो जातलाई अरू जातसँग चाहिँ शिक्षा स्वास्थ्य खानेपानी ढल निकास बिजुली आर्थिक उन्नति उद्योग धन्दा व्यापारमा सबै सरागत हुनुपर्ने त्यो क्षमता पो बढाइदिनु पऱ्यो त. आरक्षण गरेर उनीहरूले झन् कमजोर हुन्छ. दलित भन्ने शब्दै मन पर्दैन मलाई, दलित शब्द राखेको छ. हजुर हजुर, प्रसङ्गवश यहाँका व्यक्तिगत कुराहरू पनि निस्के, समाजका कुराहरू पनि निस्के. हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ. नेपालको अहिलेको परिस्थिति चाहिँ कस्तो छ भनेर भनिन्छ भने, नेपालको आजको जति क्षेत्रफल भूभाग छ 147,181 वर्ग किलोमिटर, यो भूभागमाथि पनि आज भारतले आँखा गाडेको छ र यही भूभाग जोगाउन पनि नेपाललाई धेरै नै कठिन छ. सिक्किम आज भारतमा विलय भएको छ, दार्जिलिङ भारतमा विलय भएको छ. नेपालको विशेष गरी मधेसका क्षेत्रहरू, प्रदेश नम्बर 2 भनौँ न, मधेस प्रदेश भनेर भनिन्छ अहिले त, ती क्षेत्रहरूमा भारतको विशेष चासो छ, विशेष रुचि छ भनेर भनिन्छ. एकातर्फ यसरी प्रसङ्गहरू उठान भइरहेका छन्, अर्कोतर्फ यहाँले जसरी विशाल नेपालको इतिहास, त्यसको चाहिने क्षेत्रफलका कुराहरू, सुगौली सन्धि वास्तवमा जालझेल थियो, त्यो भूभाग आज पनि नेपालकै नै हो र कुनै एउटा बलियो शासक आयो भने खास गरी त्यो भारतको त हुँदै होइन, त्यो जालझेल गरेर अहिले भारतको बनाइएको छ, त्यो नेपालको नै हो, कुनै कालखण्डमा फेरि त्यो नेपालले नै प्राप्त गर्छ भन्ने खालको प्रसङ्ग पनि बेला बेलामा सञ्चार माध्यममा यहाँका आइरहेका हुन्छन्. यो परिस्थितिमा चाहिँ जस्तै विशाल नेपाल को प्रसङ्ग यहाँले जसरी उठान गर्नुहुन्छ, अब सुगौली सन्धिपछि त्यो भूभाग गुमेका कुराहरू छन्. सुगौली सन्धि सन् 1816 भएको, त्यो बिचमा स्वाहावंशले झन्दै चाहिँ 250 वर्ष शासन गरेको छ. त्यत्रो लामो समय कालखण्ड बितिसक्दा पनि ती विषयहरू किन उठान भएनन्, त्यो कसले रोकेको थियो अथवा त्यतातिर ध्यान केन्द्रित भएन, फिर्ता नै हुने हो भने कसरी सम्भव छ? अन्त्यमा डाक्टर साहब, तपाईँले भनेको कुरा म दुईवटा कुरालाई पुष्टि गरिदिन्छु. सुगौली सन्धिमा चाहिँ 1950 सन्धि त्यही बेला समेतले गरेको छ, त्रिपक्षीय सन्धि. त्यो सन्धिमा सुगौली सन्धि पूर्वको भूभाग भारतमा धितो राखेको अथवा महाकाली पश्चिमको जग्गा र मेची नदी पूर्वको जग्गा भारतमा धितो राखेको थियो, ताका नेपालले चाहिँ अङ्ग्रेजलाई बढ्नलाईबाट चाहिँ नेपालले पहाडी भूभागमा चाहिँ युद्ध गर्न सिपालु अङ्ग्रेज पराजय हुने भएको हुनाले त्योलाई स्थगित गर्नको निमित्त ब्लक गरेको, सर्टेन पिरियडको लागि ब्लक गर्नलाई सुगौली सन्धि हो. त्यो सुगौली सन्धि अनुसार त्यो हो भन्ने पुष्टि, त्यो सुगौली सन्धिभित्रका भूभाग ब्रिटिस सरकारले चाहिँ फिर्ता दिँदै दिँदै आएछ, तराई पनि फिर्ता दिएछ, दार्जिलिङ त्यो फिर्ता दिएछ, अब टिस्टा नदी पूर्वको फिर्ता दिने क्रममा थियो, अब त्यसपछि महाकाली पश्चिमको नदी पनि फिर्ता दिने क्रममा थियो. 1950 इन्डिया क्विट इन्डिया मुभमेन्टले इन्डिया छोड्नुपर्ने अवस्था हतार भएको हुनाले त्यस बेला 1950 त्रिपक्षीय सन्धि गरेर दफा 8 चाहिँ यस पूर्वका सबै सन्धि सम्झौता खारेज हुन्छन् भनेर लेखेको छ त्यो सन्धि. त्यसमा इन्डिया अङ्ग्रेजले सही गरेका छ, 1950 सन्धिमा चाहिँ इन्डियाले सही गरेका छ. त्यो सन्धि अनुसार नेपालको महाकाली पूर्वको र मेची नदी पूर्वको र महाकाली पश्चिमको नदी नेपालको भइसकेको छ. इन्डियाले बलजप्ती लिने बलले अथवा मिलिट्री बल लगाएर बलजप्ती इन्डियाले राखेको छ, जसमा सुन्ने सक्ने ठाउँ कोही पनि छैन. त्यो सुनाउने ठाउँ युएनओ हो. त्यो युएनओमा चाहिँ शक्ति लगाएर युएनओमा पुगेर शक्ति प्रदर्शन गर्ने क्षमता राख्ने राजा महेन्द्र पनि मारिए, राजा वीरेन्द्र पनि मारिए, राज संस्था नै उखेलेर फालियो. त्यो चाहिँ सन्धिको कारणले इन्डियामा बलजप्त, जसरी जम्मू काश्मीर बलजप्त इन्डियामा गएको छ, त्यस्तै गरेर नेपालको महाकाली नदीदेखि पश्चिमको बलजप्ती इन्डियामा छ. अब नेपालका दलीय व्यवस्था इन्डियाले नेपालमा आइदिएर दलका राजनीति कार्यकर्ताको तपाईँले सोधेको प्रश्नको दोस्रो जवाबको उदाहरण म के दिन्छु भनेदेखि, त्यो चाहिँ महाकाली सन्धि जुन नेपालका सबै दलले सही गरेर गरे,
त्यो 1814 को महाकाली पश्चिम को जुन इन्डिया अंग्रेज सितको सन्धि छ त्यो सन्धि को स्पष्ट त्यो सन्धि में के लेखा छ भने वेस्ट अफ रिवर काली भनेर लेखा छ इन्डिया नेपालले छोड्नु अथवा रिवर काली पन्देकी पश्चिम को भूभाग नेपालले इन्डिया में बन्धक राखेको भनेर चाहिँ भन्ने लेखिएको कुरालाई अहिले इन्डियासँगको महाकाली सन्धि गर्दाखेरि सबै दलका नदीले दलका नेताले यो कुरा नेपाली जनतालाई बुझाउनु पर्या छ संचार माध्यमले नेताले के भनेर सही गरे भने पहिलेको सन्धि वेस्ट अफ रिवर काली भनेर छ रिवर कालीदेखि पश्चिमको भूभाग इन्डियालाई बेलायतलाई छोडेको भनेर छ पश्चिमको भूभाग छोडेपछि त काली नदी सग्लै नेपालको भयो नि काली नदी सग्लै नेपालको भयो त्यसमा इन्डियाको भाग छैन तर महाकाली सन्धि गर्दा नेपालका सबै दलका नेताहरू राष्ट्रघाती कति छन् भन्ने कुरा त्यसमा महाकाली नदी आधा आधा भनेर महाकाली नेपालको 100% सार्वभौम सत्ता भएको महाकाली नदीलाई यिनले सही गरेर आधा आधा भनेर पानी पनि आधा आधा जमिन पनि आधा आधा भनेर महाकाली नदीको त्यो नदीको बीच भागसम्म इन्डियालाई छिराएर लिएर आएर सही गरे इनको यिनले देश जोगाउँछन् र देश समृद्ध बनाउँछन् भन्ने कुरामा यति एउटालाई इनको बुद्धिको पारख गर्ने अवस्था चाहिँ मिलोस् नेपाललाई कसरी टुक्रा टुक्रा गरेर इन्डियालाई दिँदै आउँछन् भन्ने कुरा महाकाली नदीको सम्झौता जुन सात आठवटा दलले जुन गरे ती सम्झौता सही गर्ने सबै राष्ट्रघाती राष्ट्रद्रोही देश विचुवा हुन् त्यो सही गर्ने जति सबै अराष्ट्रिय तत्त्व हुन् तिनलाई देशबाट निकाला गर्नुपर्छ भन्छु म तिनलाई देशमा राख्न हुन्न भन्नुपर्छ तिनले राजनीतिमा भाग लिन नपाउने गरेर भोटमा जो ती सही गर्ने दल र सही गर्ने मान्छे जो सत्तामा उठे जहाँबाट उठे पनि तिनलाई हराउनुपर्छ तिनलाई पतन गराउनुपर्छ देश बेचुवा चाहिँ महाकाली नदीमा सही गर्नेहरू पनि देश बेचुवा हुन् देशको भूभाग छोड्ने त्यो त्योभन्दा अगाडि गण्डकी छोडे त्योभन्दा अगाडि कोशी छोडे त्यो महाकाली पनि छोडे यो सबै नेपाल कमजोर बनाउँदै लिएर जाने मैले अघि 50% भनेको थिएँ 50% यिनी दलका नेता हुन् यिनी दलका मान्छे हुन् यिनीहरूले के पाएर के को लागि छोड्दै जान्छन् त्यो तिनीहरूलाई सोध्नुहोस् तिमीहरूलाई खुलेर सञ्चार मिडियाले सोध्न सक्नु पर्यो जानु पर्यो राष्ट्रलाई घात हुने काम यसरी किन गर्छौ तिमीहरूले भनेर सोध्नु पर्यो तिनीहरूले यो दुईवटा कुरा चाहिँ बुझ्यो भने नेपाली जनताले बुझ्यो भने नेपाल कसरी दलले नेपाललाई चाहिँ इन्डियाको अधीनस्थ नेपाल हुने वातावरण बनाएछ यो स्पष्ट यस्तै कुराहरूबाट देखिन्छ यस्ता कुराको सङ्कलन नै मेरा किताब नेपाल इन्डियाका नेपालका दल र नेपाल दलहरू स्वदेशी दल नभएर विदेशी दल भइदिए विदेशीको चाहिँ दलाल दलाल दल भन्ने नभएर दलाल स्किरर क्रो भन्छ नि त्यो चाहिँ कठपुतली यिनीहरू विदेशीका कठपुतली हुन् किन कठपुतली काम गर्छन् राष्ट्रियता कमजोर बनाएर के पाउँछन् थाहा छैन तिनीहरू राजा हुने पनि होइनन् तिनीहरू सधैँभरि बस्ने पनि होइनन् हुन त तिनीहरूले चाहेछन् कसैले छोरी उठाएछन् कसैले छोरा उठाएछन् कसैले स्वास्नी उठाएछन् कसैले भतिजो उठाएछन् कसैले चाहिँ हामी त सधैँ खाने हो भन्ने दाता वातावरण भन्छ तर त्यो चाहिँ अहिलेको पद्धतिमा खान सक्दैनन् यिनीहरूको कुल वंश नै विनाश भएर जान्छ खिएर जान्छ यस्तो गर्दै गयो राष्ट्रघाती काम गर्नेको कुल कहिले गति लाउँदैन अब के हुन्छ त हाम्रो यो जति बचेको नेपाल छ त्यो अझ समृद्ध शक्तिशाली भएर जान्छ कि अथवा त्यसमध्येमा पनि अझ विशाल नेपालको कुरा त्यो फेरि प्राप्त हुने सम्भावना विशाल नेपाल पनि हुन्छ समृद्ध शक्तिशाली पनि हुन्छ अहिले भएको कमजोरीको कारणले जम्मू काश्मीर सिक्किम इन्डियामा विलय जम्मू अनि भुटानलाई चाहिँ इन्डियाको रक्षा व्यवस्था इन्डियाले लिने यी तिनवटा कुरा बाहेक अरू कुरा चाहिँ इन्डियाले अब योभन्दा बढाएर लिएर गएर नेपाललाई अधीनस्थ गराउन सक्छु भन्ने कुरामा चाहिँ छैन नेपाली नभए पनि अब विदेशीले पनि बचाउँछ यसलाई त्यो चाहिँ कति बेला पुरा हुने जस्तै इन्डिया कमजोर भएर टुक्रिँदाखेरि नेपाललाई सजिलो हुन्छ कि अथवा ऊ यथास्थितिमा रहे तापनि नेपालमा नेपाल बलियो हुँदाखेरि त्यो सम्भावना हुन्छ यो त इन्डियाले नबुझेको कुरा के हो भन्दाखेरि अर्को देश टुक्राएर इन्डियामा मिसाउनु हुन्छ जम्मू काश्मीरलाई इन्डियामा मिसाउनु पर्छ अब
गोवा दमन ड्युक यी तमाम सात आठवटा कन्ट्री त इन्डिया स्वतन्त्र भइसकेपछि सात आठवटा त इन्डियामा मिसाइसकेका छन् नि इन्डियाले त त्यो त्यसको साइकोलोजी के भएछ भने अर्को देश इन्डियामा मिलाउनु हुन्छ भने इन्डिया फुटेर अर्को देश बन्न किन हुँदैन भन्ने भावना त इन्डियामै जागेको छ नि साउथ इन्डियन नर्थ इन्डियाको विपरीतमा चाहिँ खडा भइसकेको छ आसाममा त केही सिप ल्याएर अहिले कति दिन जोगाउँछ आसामको एउटा राज्य थियो आसामका छवटा प्रान्त बनाइसक्यो नि इन्डियाले जोगाउनको लागि अब त्यो आसाममा चाहिँ सधैँभरि चिनले आएर चाहिँ आसामको यो चिनको साउथ इन्डिया भन्छ चिनले साउथ तिब्बत भन्छन् साउथ तिब्बतलाई चाहिँ चिनले सधैँभरि इन्डियाले मनपरी गर्न छोडिराख्ला र त्यो चिन पनि आएर त्यसलाई पनि फुटाएर चिनको त्यो साउथ तिब्बतलाई पनि चिनमा तिब्बतमा मिसाउन चिन आइरहेछ चिनले त अब म्याकमोहन लाइनले ल्याएको लिएर इन्डियासँग तहस नहस भइरहेछ इन्डिया त्यसले पनि भूमिका खेल्दैन र अब अमेरिकालाई चाहिँ नेपाल लन्चिङ प्याडको निमित्त नेपाल भूमि चाहियो भने अमेरिकाको विरुद्ध खडा हुने भूमिको भूमिकाको निमित्त नेपालमा ती देशहरू आएर नेपाल जोगाउन लाग्दैनन् र त्यो रुस हिजो त्यो रुस जसले चाहिँ इन्डियाको पक्ष लिएर नेपाललाई युएनको मेम्बर नदिनुको लागि भिटो लगाएको थियो अब त्यही रुस नेपाल जोगाउनलाई नेपालमा आउँछ किनभने त्यो आउने वातावरण अहिलेको सरकारले अब युक्रेनको पक्षमा रुसको विरोधमा चाहिँ जुन चाहिँ प्रस्ताव युएनबाट यहाँ नेपालले सही गरिदियो त्यही कारणले रुस अब नेपाल जोगाउन रुस आउँछ नेपालमा त्यसो हुनाले नेपाली जति कमजोर भए पनि नेपालको नेपाल स्वतन्त्र सार्वभौमबाट चाहिँ विचलित हुँदैन नेपाल स्वतन्त्र सार्वभौम रहिराख्छ र नेपालको प्राकृतिक स्रोत साधनले एक दिन विश्वमै सम्पन्न हुन्छ अहिले मध्यपूर्व जसरी सम्पन्न भएको छ पेट्रोल बेचेर त्यो पेट्रोल सकिन्छ पेट्रोलको सब्स्टिच्युट गर्छ नेपालको जलले अहिले वातावरणमा हिमालय पग्लनीबाट रोक्नु परेको छ त्यति हो हस् डाक्टर साहब आजको यो महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद यो आम जनताले नेपालका नेपालीले यो नेपालका दलहरूले र इन्डियाले नेपालमा गरेको कुकृत्यको बारेमा राम्ररी बुझौँ यही मेरो शुभकामना छ हस् धन्यवाद हिमाल अनलाइन टिभी